बाली त पुज गर्नुपर्छ बिहेमा अब हाँसो चाहिँ हो के हो त अब बिहेमा चाहिँ बाली पुज गर्नुपर्छ हाम्रो भाइ चाहिँ बवाल र भन्ने रसी बब थुङला न्युमा चित्र आले सुर सुर से पुङला सुरमा से आसेम सम ग्यामरिन खुङला ग्याम वेर ब्रान्ड सम खोडा से पुङला चाहे दिस बिसम गन मासल त छुटाउनु पर्ने हो कस्तो लाडो ल सन्धि आउनु बारी बाइक चलाउँदै हुनुहुन्छ घरमा नि सम्झिँदाखेरि यार सबै मासल गाइस ल तपाईँहरूलाई चाहिँ स्वागत छ है मेरो भ्लगमा म चाहिँ अब भ्लग बनाउनु सुरु गरेको छु तर सन्धिको छोरा उहाँ एकदमै दामी घर बनाउनु भएको रहेछ है देख्न सक्नुहुन्छ झिलिमिली टक्क क्लब टाइपको र आज चाहिँ म बिहेमा जाँदैछु यो चाहिँ काभ्रेको पनौती है पनौतीबाट देखिने दृश्य हो एकदमै राम्रो छ हेर्नुहोस् सनसेट म चाहिँ अब यहाँ साथीको माथि आज यहाँ सरस सम्धि साथीसँग म चाहिँ बिहेमा जाँदैछु अब उहाँको भाइ हुनुहुन्छ यता ठ्याक्कै सेम छ है उहाँको भोइस पनि सेम छ छोरा ल कान्छ हामी जान्छौँ ल ल सम्धिजु राम्रोसँग बस्नुहोस् ल ल अब लाग्यो बिहेतिर हिँडेको आज चाहिँ टक्क कपाल छपाल लाएर जाँदैछु के छ खबर कान्छाहरू ठिक छ ठिक छ ठिक छ भाइबाट अन्त उता खा नि घरमा चिन्यौ मलाई मेरो नाम के हो मेरो नाम के भन त हो आज हामी उहाँ सम्धि र म चाहिँ आज कुन ठाउँ जानु लाग्यो सम्धि उता खानी खोला गाउँपालिका खानी खोला गाउँपालिका है बाटो फेरि खत्तम होला बाटो त पुरै ट्याङ ट्याङ ल पनौती नवबुद्ध जाने बाटो चाहिँ यस्तो छ राम्रो छ जस यहाँ चाहिँ अहिले धेरै समयपछि विकास गरेर रहेछ है सम्धि चाहिँ एकदमै बवाल छ र यो चाहिँ पनौती बस पार्क है ठ्याक्क बनेपाबाट कति किलोमिटर छ सम्धि माथि 5 किलोमिटर यो बनेपा बस पार्क आइपुग्न ए पनौती बस पार्क राम्रो छ अहिले चाहिँ पहिला यस्तो थिएन जस अलिअलि विकास राम्रै भइरहेछ भनौँ है पहिला हेरी यस्तो राम्रो ठाउँ छ हाम्रो नेपाल तर यार बाटो भएन यो बाटोको कारणले धेरै मान्छे फ्रस्ट्रेसन भइसक्यो विकास नभएर है यति राम्रो ठाउँ छ बवाल छ नि यो ठाउँ हाम्रो नेपाल स्वर्ग हो क्या हुन त के गर्नु यस्तो राम्रो ठाउँ छ ल हामी चाहिँ आज सलेन्टार भन्ने ठाउँमा आइपुग्यो आज भन्नाले पनि हिँडेको त अघि भर्खर हो सलेन्टारतिर आइपुग्दैछौँ ठाउँ चाहिँ एकदमै राम्रो छ अब यस्तो ठाउँहरूलाई चाहिँ हाम्रो सरकारले जस होइन एकदमै उ गर्नु पर्यो भनौँ न सरकारले चाहिँ फोकस गर्नु पर्यो यो यस्तो राम्रो ठाउँ छ यार अब टुरिज्मको लागि चाहिँ हाम्रो सरकारले एकदम फोकस गर्नुपर्छ है मलाई चाहिँ त्यस्तै लाग्छ यस्तो राम्रो छ ठाउँ चाहिँ बबाल छ खोला पुलको बिचमा छु अहिले दामी लाग्यो यो ठाउँ चाहिँ यहाँको वातावरण हरेक कुरा राम्रो छ देख्न सक्नुहुन्छ है यस्तो दामी ठाउँ छ यार नेपाल सरकारले यस्तो कुरामा चाहिँ फोकस गर्नु पर्यो अब विदेशी मुद्राहरू पनि नेपालमा भित्राउनु पर्यो क्या हाम्रो मुद्रामा चाहिँ कति बाहिर देश गर्ने होइन यस्तो राम्रो ठाउँमा चाहिँ सरकारले फोकस गर्नु पर्यो यही भन्न चाहन्छु म चाहिँ त्यस राम्रो छ हेलो हेलो दाजु आराम हुनुहुन्छ सन्चै ल ठिक छ है ठाउँ चाहिँ यो चाहिँ ठ्याक्क ओह्रालो बाटो आइयो हामी ओह्रालै हो क्या हो ओह्रालो तल खोलासम्म त खोलासम्म ओह्रालो रे यहाँबाट चाहिँ उकालो चढ्नु पनि हुन्छ फेरि अब यार बाटो डेन्जर छ यस्तो यस्तो कुरा चाहिँ हाम्रो यताको नेताहरूले अब गर्नु पऱ्यो ध्यान दिनु पऱ्यो होइन ठाउँ यस्तो बवाल छ हेर्नु न अफरोड घुम्ने ठाउँ त बवाल छ नि डाँडा काँडा हामी चाहिँ यहाँ यात्रा आधा पनि भएको छैन बाटो देखेर म तर्सिसकेँ बाटो डेन्जर रहेछ त्यतिखेर रोड देखेर तर्सिने छ यार आरामले तलखेरि दामी गाउँ रहेछ रोड चाहिँ हेरौँ न अब यार
डेन्जर सरले अनि यस्तो यस्तो कुरा त राम्रोसँग बार्नुपर्ने यहाँबाट खाना खै अब कहिले विकास हुन्छ नेपाल यार कुखुरा जस्तो म कुखुरा होइन हो र हो र कहाँ होइन स्कुल हिँड कतिमा पढ्छौ एकमा ल राम्रोसँग जाऊ ल स्कुल टाटा खतरा छ ल कामी डाँडा भन्ने ठाउँ चाहिँ यस्तो छ हेर्नुहोस् यो काभ्रे जिल्ला नै पर्छ होइन सम्झ्यो काभ्रे जिल्ला नै पर्छ खानी डाँडा केही भन्न चाहनुहुन्छ कि सम्झिन्छु राम्रो छ यसो टाइम मिलाएर पनि आइदिनु होला होला यस्तो ठाउँमा चाहिँ अनि विशेष गरी हाम्रो सरकारहरूले चाहिँ ध्यान दिनु पऱ्यो यो कसरी हुन्छ यहाँ चाहिँ विकास गरेर टुरिज्म एरिया बनाएर होइन यस्तो बाटो चाहिँ अलिक सुधार आउनु पऱ्यो हेर्नुहोस् यतिको त अब पहिला हेरी बनाएको हो तर पहिला हेरी बनाएको भन्दैमा अब चाइना भनौँ न लगभग अमेरिका सँगसँगैको हाम्रो नेपाल त सँगसँगै हो नि त पहिला त अब अहिले उहाँ कहाँ पुगिसक्यो नेपाल चाहिँ अनि कहिले विकास नगरेर हुन्छ यात्रा चाहिँ फेरि यहाँबाट सुरु हुन्छ ओके चाहिँ सुरु भयो यात्रा यस दामी रहेछ ठाउँ चाहिँ है ठाउँ बवाल लाग्यो मलाई पनि यस्तो बवाल रहेछ ठाउँ सही हो नि ठाउँ त हामी चाहिँ यो ठ्याक्कै बेथान चोक होइन बेथान चोक गाउँपालिकामा चाहिँ के भन् दाल भन्ज्याङ हो दाल भन्ज्याङमा आइपुगेका छौँ चिया खानलाई यहाँ ओर्लेको यहाँबाट चाहिँ पसल भेटिँदैन भन्ने कुरा छ हाम्रो सन्धीले भनेअनुसार के कसो हामी जान्छ उता जाऊँ ल यहाँको बारे केही कुरा भनिदिनुहोस् त दाल भन्ज्याङ चाहिँ के भएर नाम राख्यो दाल भन्ज्याङ दाल भन्ज्याङ के गरी राख्यो रे दाजु भनिदिनुहोस् दाल भन्ज्याङ त अब खोइ अब यो दालहरू धेरै भएको हुनाले के दाल धेरै खाएर हो धेरै भएको हुनाले हजुर यहाँ दालहरूको यो सबै यो भएको जति यो घर बनाएको जति सबै दालको सम्पत्ति हो यो यहाँ बिहानको स्न्याक चाहिँ टक्क चिया बिस्कुट खाँदैछौँ यो ठाउँ पनि अहिले काठमाडौँभन्दा धेरै टाढो भएकोले त्यति अरू कुरा नपाउने रहेछ ल दाजु अब हामी चाहिँ जानु लाग्यो धन्यवाद यति मिठो चिया खुवाउनु भयो ल बा भनौँ कि दाजु भनौँ कि तपाईँको इच्छाले जे भन्दा नि हुन्छ राम्रोसँग बस्नुहोस् है हजुर ल टक्क हामी चाहिँ अब दाल भन्ज्याङबाट भाइ के छ आराम हुन्छ उता डाँडाबारी जान लाग्यो दाल भन्ज्याङबाट चाहिँ अब खाजासाजा खाएर हामी चाहिँ लाग्यो हाम्रो यात्रा अब डाँडा भन्ज्याङ पारी यो डाँडा पारी देख्यौँ अझै पारी लाग्यो अब खाजासाजा खाएर होइन डाँडै काटेर जानुपर्ने हुन्छ क्या हजुर खाजा नास्ता अब जङ्गलतिर कतै भेटिँदैन त्यही भएर यता भन्ज्याङमा चाहिँ खाजाहरू खाइयो त्यस उहाँले मिठो बनाएर दिनुहुँदो रहेछ मिठो रहेछ एकदम अर्ग्यानिक गाउँको अब लोकल दुध होइन खाएर अब चाहिँ लाग्यो रमाइलो छ त्यो ठाउँ रमाइलो लागिरहेछ मनाङ मुस्ताङ घुम्न गएको जस्तो एकदमै ठाउँ बाटो अब रोड बाटो चाहिँ खतरा छ त्यस सम्झिन्छ त्यस हाम्रो नेपालको नेचरहरू चाहिँ एकदम बवाल लाग्छ क्या मलाई वातावरण त नेपालको सही हो नि नेचर चाहिँ खत्रै हो पुरा अफरोड हिँडे जस्तै भइरहेछ जाडो ठोकेलाई त साइडबाट गर्नु उता त हो त्यो त एउटा टायर त त्यसो टायर अलिकति गर्नुपर्ने है ठाउँ त बोबाल छैन हेर्नुहोस् अन्त के भन्ने यार यस्तो छ धुलो बाटो यस्तो छ यार कोही छैन एउटा बाइक हिँड्दैन क्या यार यो जङ्गलमा कोही अहिलेसम्म मैले एउटा बाइक देखाएको छैन छ कस्तो यार
सबै रोडहरू देखेर मासला टेन्सन लागेर आउँछ के काम गर्छ काम गर्छ नेपालमा मलाई सब आजकल त छोड्छ त्यही नै ल्याङ भयो क्या काम गरेपछि अलि मजाले गर्नु नि यार आधा बाटो अलखतरा हालेछ आधा छैन रोडै खतरा नेपालको रोड डेन्जर रोड बिजोग छ रोड देखेरै छक्क परिसक्यो यार बाइक जाने चिन्दैन यार आइसक्दैछ यार हाम्रो देशको विकास के भन्ने यार कता अलकत्रा हाल्दैछ कता ढुङ्गा छ रोड चाहिँ अलिक भएन क्या अन्त ठाउँ त बवाल हो गरी हाम्रो देशको विकासमा चाहिँ रोडतिर लाग्नु पर्यो म चाहिँ त्यस्तै लाग्छ एकदमै भएन अब सुन्दर नेपाल सही हो ठाउँ चाहिँ झर्छ क्या हो अब कुन ठाउँ आइपुग्यो अरे यो स्याउरी थाली चल्छ खाले त मजा लिएर भन्न न उता भयो स्याउरी थाली यो खानेकुरा काम भनेको 1 नम्बर वडा भन्ने बल्ल बल्ल यहाँ चाहिँ आधा घन्टा बाटो छ है अब चाहिँ आइपुग्न लाग्यो बल्ल बल्ल रोड चाहिँ बिजोग छ यो बस चाहिँ अब जान्ला छ पनौती बनेपा पनौती एउटा बस रहेछ रोड चाहिँ डेन्जर छ त्यो टक्क अन्डा चाउचाउ अब भाबी चिया बिस्कुट खाइयो अब यहाँबाट आधा घन्टाको बाटो हामी टक्क बिहे घर पुग्नेछौँ है आधा घन्टा पछि यो ठाउँको नाम चाहिँ स्याउरी थली हो भन्ने रहेछ तपाईँहरू पनि आउनु भएको छैन भने आउनुहोस् एकचोटि दामी छ ठाउँ चाहिँ फेरि पनि हामी चिया नास्ता यहाँ गरेर अब चाहिँ बिहे घरतिर लाग्यो चिया नास्ता पनि धेरै भइसक्यो ठाउँ पनि डेन्जर छ ठाउँ चाहिँ रमाइलो बाटो अलिक डेन्जर हो हान्छौँ नि ओके ल लाग्यो है हजुर अब स्याउरी थली हुँदै खानी खोला पुग्न अझै आधा घन्टा बाँकी छ बाटो पो यस्तो छ र रिस उठिरहेको छ त मेन गरी फरक छ मासको दाल नेपालको भिर पाखा टाढा त भन्नै पर्दैन यति दामी छ कि है तल तल घर छ यार राम्रो दामी रहेछ यार ढुङ्गा पनि बदल छ ठाउँ चाहिँ ओहो कहाँ हो कहाँ ल यो ठाउँको नाम डाँडापारी हो एकदम खाने खोला गाउँपालिका दामी छ यार है सम्झिज्यू अहिले चाहिँ डाँडाहरू देखेर एकदम रमाइलो लागिरहेछ हाम्रो देशको सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने यस्तो राम्रो डाँडा काँडा हाम्रो देशमा छ यो कुरालाई चाहिँ हजुरहरूले पनि एकदम फोकस गरेर एकदम टुरिज्म एरिया चाहिँ बनाउनु पऱ्यो क्या तपाईँहरूले पनि अनि पो देश विकास हुन्छ यार जहिले त मासला मिटिङ बसेर टेबल ठडाएर मात्रै काम हुँदैन नि एकदम के कसो सम्झिन्छु हजुर 100% भनेको डर लाग्यो फोटोहरू पनि हानियो यो डाँडामा अब टक्क हाम्रो गन्तव्य चाहिँ फेरि सुरु हुन्छ अब खानी खोलासम्मको यात्राको सबै भिडियो चाहिँ खिचेर टक्क देखाउने छु लाइक कमेन्ट सब्सक्राइब के अरे गर्न चाहिँ नभुल्नु होला है हजुरहरूले होइन भर्खर ब्लग सुरु गर्दै हो खासै आउँदैन त्यो बिहे घर आइपुग्न लाग्यो आम्मा बाटो यार थट डेन्जर छ रोडहरू हेर्नुहोस् यस्तो छ यार भिर पाखा बल्ल बल्ल आइपुग्नु कुन चाहिँ सन्धि ऊ यहाँ तल हो यो पारी देख्नु भयो ऊ त्यो गाउँहरू जस्तोमा ऊ यहाँनिर छ कि रुखको बिचमा हेर्नु त ए ऊ यो हजुर हजुर को बस्छ अहिले त्यहाँ छैन कोही पनि ठुलो घर छ एउटा त्यो लामो कोठ छ नि त ऊ त्यो होइन कोही बस्दैन चाहिँ हाम्रो उहाँ सरस सन्देश साथीको फुपू घर चाहिँ यो हो टक्क गाउँघर टिपिकल जस राम्रो छ तपाईँहरूलाई पनि घुम्न आउनु मन छ भने यस्तो ठाउँतिर चाहिँ आउनुहोस् वातावरण एकदम राम्रो छ हावा पानी एकदमै स्वच्छ अहिले यहाँ धार्ने भन्ने ठाउँमा आइपुगेका छौँ अनि यो खानी खोला पनि बवाल रहेछ खानी खोला भने यही हो हजुर खानी खोला एको चाहिँ वडा कार्यालय चाहिँ उयो खोला छेउको पऱ्यो पुल छेउको यता चाहिँ स्कुल भयो
बल्ल बल्ल खाने खोला आइपुग्यो आम्मामा यस्तो बाटो हुँदै यो राम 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 यस्तो हेर्दा अनि मेरो घर चाहिँ उही माथि पर्छ त्यहाँ होइन ऊ त्यो होइन हजुर स्कुल चाहिँ कुन चाहिँ हो तपाईँ स्कुल उयो बिचमा पर्छ अहिले अर्को भवन पनि बन्दैछ त्यहाँनिर गाउँहरू छ नि पनि टक्क भाले जस्तै भएर आउनु भएको छ कि पनि भाले नै हो हजुर भाले त भाले सानो भाले नगाऊ अब ल यो घर हामी चाहिँ आइपुग्ने लाग्यौँ टक्क बल्ल आइपुग्नु लाग्यो यस्तो बाटो हिँड्दा हिँड्दा खानी खोला त्यहाँ रहेछ ठाउँ यस्तो राम्रो छ बाटो चाहिँ अलिक डेन्जरै भयो बाइक चलाउँदै हुनुहुन्छ घरमा नि सम्झिँदाखेरि यार सबैले मासल घर चाहिँ सम्झिन्छु घर चाहिँ मैले भने नि यो बाटो डेन्जर छ क्या नजाउँ भने ए सम्झियो गोर्खाले सक्नुहुन्छ होइन पर्खिन है त ल ओ ल ठोकेला ओ बिस्तारै फाइनली ल बिहे घर चाहिँ आइपुग्यो कतापट्टि जाने यताबाट जाउँ न यताबाट जाने हो क्या सिधै फाइनली बिहे घर आइपुग्यो हामी चाहिँ डाँडाको बिहे घरमा आइपुग्यो बिहे घर चाहिँ आइपुग्यो बिहे घर आइपुग्यो होइन यो खाने खोला ठ्याक्क खाने खोला गाउँपालिका 1 नम्बर वडा 1 नम्बर वडा ल कुकुर फेरि लर ओ ल कुकुर लर त्यहाँ छुट्याउने नि त्यो ढुङ्गाले हानेर कस्तो काभ्रे जिल्लै पर्छ हुन्छ नि दिजु क्या काभ्रे जिल्लै पर्छ जस खाने खोला भात खाइस् आज भात खाइस् छैन ज्ञानी गुड गुड टोक्ने होइन मान्छेलाई बुझिस् मान्छेलाई टोक्नुहुन्न बुझिस् नि आज चाहिँ म हाम्रो यहाँ हेटौडाको भाइहरूसँग छु है उहाँहरू चाहिँ एकदम अन्डरग्राउन्ड ऱ्यापरहरू हुनुहुन्छ होइन एउटा रेस्पेक्ट इज्जत र हौसला दिएपछि मान्छे अघि बढ्छ त होइन कि कसो होइन मेरो भनाइ चाहिँ हो ल तपाईँहरूले बवाल ऱ्याप हानिदिनु पऱ्यो मेरो लागि ल मेरो लागि भालेडनको लागि केटीको लागि हान्छु ओके छ त जसको लागि हाने पनि खतरा हानिदिनु पऱ्यो मेरो कथामा बितेको सम बाटो तिमी अब आफै खन औला बाटोभरि धेरै चोट मनमा पार तिमी जहिले खोट तिमीलाई आफ्नो भन्दै जाँदा म भएछ बोझ होस् यस्तो कुरा गर्दाखेरि मनमा पर्छ डोस नोटले चल्ने रहेछ माया 2 दिनको जिन्दगानीमा तिमीले देखाए मलाई दर्पण छाया त्यसैले किन हो किन आज भोलि लाग्दैन त्यसको माया छोडिसके माया कालमा यतिकै बित्दछ जिन्दगानी सोचिरहेको छु राखमा यस्तो पनि हुँदो रहेछ उपरि जुन म परि घाम उसलाई खोज्न अब कहाँ जाम भन्नेमा ठाउँ पनि बबाल छ होइन बबाल छ ल सही हो त्यसैले म डुबेर बस्छु जहिले सासमा खासमा बन्नु पर्दा जिन्दगी चल्ने हो 2 मुठी सासमा त्यसैले भाइ आजको लागि होइन भोलिको लागि पनि बाँच्न जिन्दगी यतिकै अनौठो सास्न केही छैन भग्यो माग्न यतिकै सोचिरहेको राख्न मैले पनि सोची माथि अब सोच माथि धेरै बहु सोच माथि अनेक थरी माया गरेर तिमीलाई बिर्स्या थियो माया गर्ने मान्छे कहिले अब मर्ने होइन तिमीलाई माया गर्छु सुरुवातदेखि अब अन्त्यसम्म भन्दिनँ हे ब्रोइलर भाले भालेको पूजा गर्नु ल हेलो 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 पूजा गर्न आउनु दिदी ऊ त्यो लोकल भालेलाई पूजा गर्नु पहिला हाम्रो दिदीले चाहिँ हाँस उठाउनु हुँदो रहेछ काट्ने हजुर ल हाम्रो दिदीहरूले चाहिँ हाँस उठाउनु हुँदो रहेछ भाले त काट्नु हुँदैन त्यो ठाउँ राम्रो छ है हजुर राम्रो छ हाम्रो दिदीहरूसँग चाहिँ बिहेमा आएको रमाइलो बिहे त गरौँ भएको छैन भने हैट, म त सक्दिनँ यार नो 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 धेरै डेन्जर छ ठाउँ आजको लागि चाहिँ होइन भिडियो चाहिँ यति अन्तिम हो जस यो काभ्रे खानी खोला भन्छ यो ठाउँलाई चाहिँ जस धेरै रमाइलो लाग्यो ठाउँ एकदम राम्रो छ यहाँको अलिकति खराब भनेको चाहिँ बाटो रहेछ यो बाटो बिस्तारै सुधार ल्याउनुहुन्छ होला सायद सरकार
अब यतातिरको को वडा अध्यक्ष हुनुहुन्छ के कस्तो हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ होला तर अलिक बाटो चाहिँ यहाँ खतरा बनायो भने ठाउँ चाहिँ एकदम राम्रो छ यो खानी खोला है वडा कार्यालय खै एक भनेको सुनेको थिएँ जस राम्रो छ यो खोला खानी खोला तल खोला रहेछ त्यही भएर खोला नाम राखेको ल आजको लागि चाहिँ यति नै यो आजको भिडियो भ्लग जे भन्यो भने आज काभ्रे खानी खोलाको भ्लग चाहिँ यति नै छ आजको लागि र काभ्रे जिल्ला धेरै ठुलो छ है फेरि काभ्रे भन्नाले त्यहीँ सोचिन्छ काठमाडौँबाट जिल्ला एकदमै ठुलो छ यो चाहिँ मनाङ मुस्ताङ भन्दा चाहिँ कम छैन यो ठाउँ बबाल रहेछ जस